आदरणीय श्रोताहरू, आजको दिन महत्वपूर्ण पक्ष के हो भने स्नान र दान। अघि हामीले भजन स्नान गर्यौं, शब्द स्नान गर्यौं, अब दान गर्ने पालो। अब हामी रेडियोको तर्फबाट के दान दिन सक्छौं समग्र श्रोताहरूलाई भन्दा, आज रेडियोबाट दिन सकिने दान भनेको विद्या दान हो, अथवा हाम्रो सांस्कृतिक परम्परामा, आध्यात्मिक परम्परामा, हाम्रो व्यवहारमा अलिकति भए पनि परिवर्तन आउन सक्ने गरी केही दान दिन सकियोस्, के दिन सकिएला। यस बारेमा आदरणीय श्रोताहरूले बारम्बार मलाई फोन गरिरहनु भएको छ। त्यो फोन के भनेदेखि, एकचोटि हामीले शुभ जन्मदिनको बारेमा जुन हाम्रो आफ्नै तरिकाबाट, आफ्नै परम्पराबाट जन्मदिन मनाउनका लागि स्वामी चन्द्रेशबाट जुन हामीले यहाँहरू समक्ष एक दिन चिन्तन चर्चा गराएका थियौं, हामीले हतारमा न त्यो टिप्न पायौं, न एकचोटि सुन्यौं, फेरि त्यसको जुन राग हो, जुन मेलोडी हो, त्यो पनि एकछिनमा बिर्सिँदो रहेछ, र नटिपेपछि त एकछिन सुन्दा आनन्द आयो, त्यसपछि फेरि बिर्सिगइयो। धेरैले यो प्रतिक्रिया दिनुभयो, विशेष गरी पूर्वाञ्चलबाट धेरै प्रतिक्रिया आयो यस सम्बन्धमा। त्यसै कारण आज स्वामी चन्द्रेशज्यूलाई हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौं। स्वामी चन्द्रेशज्यू, यहाँलाई स्वागत छ यो प्रातकालीन भक्ति अनुष्ठानमा। नमस्कार। एउटा कुरा म भनौं, जस्तो ह्याप्पी बर्थडे टु यू भनेर जन्मदिन मनाउँदा भएकै थियो नि, राम्रोसँग चलेकै थियो, सजिलोमा पनि सजिलै छ, फेरि यहाँले होइन, यसबाट अभिव्यक्तिका सम्पूर्ण पक्षहरू, सम्पूर्ण पहलुहरू पूरा हुँदैनन्, र त्यसबाट जुन शुभ जन्मदिनमा गरिनुपर्ने समग्र पक्षहरू मुखरित नहुने भएको हुनाले ह्याप्पी बर्थडे टु यू पनि एउटा पक्ष हो, र त्योभन्दा अझ माथि उठेर हामीले गर्नुपर्छ भनेर चिन्तन दिने गर्नु भएको छ। वास्तवमा ह्याप्पी बर्थडे टु यूमा भनेर माने पनि त भएकै थियो नि, त्यो एउटा सजिलो पनि थियो, जनजनमा पुगेकै थियो, फेरि नयाँ संकल्पना किन? अब यो कुरा यस्तो छ कि पृथ्वी एक ठाउँमा उभिरहँदैन, पृथ्वी प्रगतिशील हो, बढ्दै जान्छ। बिरुवा हेर्नलाई राम्रै थियो नि त, फेरि यो रुख किन बन्ने गयो? फेरि भन्ने ताली मिल्दैन, होइन? त्यसकारणले जगत प्रगतिशील हो। यदि हामीले दिएको तत्त्व चाहिँ ह्याप्पी बर्थडे भन्दा तल्लो खालको हुन्थ्यो भने त मान्छेलाई मुन्टु बटारिहाल्थ्यो, होइन? किन्तु सबले टाउको हलाई हलाई आनन्द लिइलि, कमसेकम मैले 5,000 परिवारमा पुर्याइसके एक महिना भित्रमा, हाँ, कमसेकम 10-15 स्कूलमा गएर हरेक स्कूलमा 500-600 विद्यार्थीलाई मैले सिकाएर त्यसपछि दैनिक रूपमा हजुर विद्यालयमा गएर उनीहरू विद्यार्थीहरूसँगै बीचमा बसेर सिकाइरहनु भएको छ। हिजो पनि मैले एउटा स्कूलमा गएर 150 विद्यार्थीलाई सिकायौं, अस्ति पनि अनामनगरमा गएर पनि जनतालाई सिकायौं, त्यसको बादमा लिटिल एङ्गल्सदेखि लिएर सबै राम्रो राम्रो स्कूलहरूले मान्छेलाई एक्सेप्ट गरिरहेको छ, प्रोग्राम दिइ पनि रहेछ, इन्टरनेटमा पनि दिइरहेको छ, किनभने मानिसले एउटा के छ भने परिवर्तन खोजेको हुन्छ। ह्याप्पी बर्थडे ठिक छ, ह्याप्पी बर्थडे ठिक छ, तर बर्थ भनेको ह्याप्पी होइन भन्ने बुद्धले पनि भनेर गएको हो। मान्छेको जन्म सुखी हुँदैन, मान्छे नाना किसिमको कष्टले पढेको हुन्छ, त्यस कारणले एउटा सत्वगुणी। अब मैले ह्याप्पी बर्थडेलाई के मान्छु भने, यो मनोरञ्जन त मनोरञ्जन हो, तर तम अलि रजोगुणी तमोगुणी तत्त्वतिर गयो, किनभने त्यहाँ स्याम्पेन पनि उडा हुन्छ, केक पनि काट्छ, बत्ती पनि निभाइदिन्छ। अब हाम्रो भित्र प्राण ज्योति बोलिरहेको छ, उपनिषद्ले भन्छ प्राणै यसो सर्वभूतेर विभाति विजानन विद्वान भवति नातिवादी, सबैको प्राणमा त्यो भगवानको दिया बोलिरहेको छ, बत्ती बोलिरहेको छ, होइन? अब त्यो बत्ती भित्रै बत्ती हेर्न नपाएर पनि बाहिर बत्ती हेरे पनि भित्रको आनन्द आउँछ, अब त्यो बत्तीलाई निभाइदिने आदि आदि तत्त्व हाम्रो प्राचीन हिन्दू धर्म संस्कृति, वैदिक धर्म संस्कृतिसित अलि मिल्दैन। त्यसलाई अब हामीले कुनै अल्टरनेटिभ दिन नसकेको कारणले बच्चाहरूले त्यसमा लागिरहेको छ, बच्चा या जो। तर आजसम्म मैले घुम्दाखेरि कमसेकम 2500 किलोमिटर भ्रमण गर्यौं, त्यसपछि यत्तिकै विद्यालयमा गयौं, यत्तिको गार्जियनहरूसित मिस्यौं, भन्छ कि हामीलाई मन पर्दैन, हामीले यो मन पर्दैन, किन्तु के गर्ने त, अब यसको विकल्प कोही हामीले नपाएपछि त बच्चाले गरेको कुरालाई हामीले कसरी हात रोकिदिउँ, होइन? बच्चाहरूले पनि मन परेको छैन भन्ने मलाई थाहा भयो, किन्तु जन्म भएपछि जन्मदिन मनाउनै पर्छ, किन जन्मदिन मनाएपछि मान्छेको आयु बढ्छ, मान्छेको आफ्नो जीवनलाई विश्लेषण गर्ने मौका पाउँछ, सबले अनुभव गरेको हुन्छ, त त्यसको लागि एउटा लायक
एउटा योग्य तत्व चाहिँ दिनुपर्ने भन्ने कुराको अनुभव मलाई पुरानोदेखि भइरहेको थियो तर पाँच छ वर्ष अगाडि भगवानले जुन चाहिँ मलाई यो सिकाउनु भयो हैन अब प्राप्ति गरे मैले हैन कि यो हाम्रो ओरिजिनल रहेछ त्यो कुरालाई जनताले लिइरहेको छ भन्ने कुराको महसुस मलाई भइरहेको छ नत्र म अब यसको यसमा लाग्ने समय दिनमा समय नै छैन अब एउटा कुरा अर्को कुरा के छ भने हामी कहाँको जति पनि पक्षहरू छन् तिनीहरूको मन्त्र बीज हुन्छ मन्त्रको आफ्नो कुनै अभिष्ट प्रयोजन हुन्छ र मन्त्रको मन्त्रता पनि त्यहाँभित्र रहेको हुन्छ जस्तो यहाँले जुन यो शुभ जन्मदिनका लागि जे जे संकल्पना गर्नु भएको छ र जे जे वाणी मुखरित गर्नु भएको छ यस भित्रको मन्त्रता कसरी सिद्ध हुन्छ यो मन्त्र कस्तो छ भने हाम्रो अहिलेको हामीले गर्ने मन्त्र अहिले एकछिनमा हामी गर्छु होइन गर्छु नहुन्छु यसमा के छ भने यो मन्त्र एउटा यस्तो ढङ्गले रचित भएको छ यसमा कुनै धर्म कुनै देवदेवी कुनै यीशु त्यसुको नाम केही पनि छैन यसमा हिन्दू मुसलमान क्रिस्चियन जैन विश्वमा भएको जुनसुकै मानवको लागि आवश्यक तत्व यो मन्त्रमा राखेको हो अब ह्याप्पी बर्थडे त कुनै उच्च कामना केही पनि छैन त्यसमा तर यसमा शुभ तव जन्म दिवस सर्वमङ्गलम शुभ तव जन्म दिवस सर्वमङ्गलम आज तिम्रो शुभ जन्मदिनको उपलक्ष्यमा तब भनेको तिम्रो संस्कृत भाषामा होइन आज तिम्रो शुभ जन्मदिनको उपलक्ष्यमा विश्वको सबै मान्छेको सबै प्राणीको कल्याण होस् पहिले त विश्वको कल्याण कामना गरेपछि आफ्नो कल्याण हुन्छ भन्ने कुरा सबलाई थाहा छ हामी सर्वै भवन्तु सुखिन गरेकै हुन्छ होइन त्यसैले पहिला उसको लाइन के पढ्यो शुभ तव जन्म दिवस सर्वमङ्गलम होइन यसको अर्थ के भयो भने शुभ तव जन्म दिवस सर्वमङ्गलम पहिला सबैको मङ्गल कामना गर्यो दिवस भनेको दिन जन्मदिन भन्ने सट्टा जन्म दिवस होइन आज तिम्रो शुभ जन्मदिनको उपलक्ष्यमा जन्म दिवसको उपलक्ष्यमा विश्वको सबैको कल्याण होस् भन्ने कामना पर्यो पहिलो किनभने हामीले बिहान उठेरै सर्वे भवन्तु भन्नुपर्छ होइन अब त्यो हाम्रो नियम नै हो सर्वे भवन्तु सुकिन सबैको कल्याण होस् सबैको स्वास्थ्य होस् सबैको आवश्यक वस्तु प्राप्त होस् भन्ने कुरा दुःख कोही नहोस् होइन त्यो छ त्यस्तै शुभ तब जन्म दिवस आज तिम्रो शुभ जन्मदिनको उपलक्ष्यमा सबैको कल्याण होस् शुभ तब जन्म दिवस सर्वमङ्गलम त्यसपछिको उसको वाक्य के हो भने कि जय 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 तब सिद्ध साधनम अब व्यक्तिमा आइपुग्यो सार्वजनिक कल्याणबाट व्यक्तिमा आइपुग्यो जसको जन्मदिन छ त्यसको बारेमा के भनेको हुन्छ सबले के कामना गरेको हुन्छ कि हरेक कुरामा त्यसको जयलाभ होस् त्यो पराजित नहोस् र सिद्ध साधनम उसले जे साधन गर्छ जे कर्म गर्छ जे प्रयास गर्छ त्यो सबै सिद्ध बनोस् सफल बनोस् होइन जय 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 तब सिद्ध साधनम त्यसपछि आयो सुख शान्ति समृद्धि चिरजीवनम सुख पाओ शान्ति पाओ र समृद्धि पाओ र चिरजीवन लाभ गर अब सुख कसले नखोजेको होला शान्ति कसले नखोजेको होला र समृद्धि भनेको सर्वाङ्गीन उन्नति कसले नखोजेको होला र चिरजीवन त सबले खोजेकै हो पृथ्वी मान्छे मर्ने खोज्दैन किनभने दीर्घ दिन बाँचेर जति दिन खुसी जति दिन इच्छा बाँचेर अब पृथ्वीलाई के दिएर जाने नै त उद्देश्य हो नि त संसारलाई के दिएर जानुपर्छ त्यसमा पूर्ण जीवन नपाएपछि दिने कसरी त होइन त्यस कारणले यो यसको भित्रमा जति कुरा छ यो युनिभर्सल कुरा हो एकदम युनिभर्सल हो अर्को संस्कृत भाषा पनि युनिभर्सल हो संस्कृत भाषा युनिभर्सल हो संस्कृत भाषा कसैको भाषा थिएन यो अहिले युरोपियन पण्डितहरूले पनि यो विषयमा चर्चा गरिरहनु भएको छ मैले सुनिरहेको छु होइन डिभिडीहरूमा देखिरहेको छु होइन उनीहरूको प्रोग्रामहरूमा कि संस्कृत भाषा कुनै समयमा कसैको भाषा थिएन यो एउटा सफिस्टिकेटेड भाषा हो यो देव भाषा हो होइन दर्शन अभ्यास गर्ने साहित्य अभ्यास गर्ने संगीत अभ्यास गर्नेहरूले यो संस्कृत भाषा वेद अभ्यास गर्नेहरूले संस्कृत भाषा भन्ने थियो घरमा मान्छेहरूले आफ्नो प्राकृतिक भाषाहरू भन्ने थियो त्यो थियो त्यसो संस्कृत भाषा पहिल्यैदेखि नै युनिभर्सल भाषा हो जसरी अङ्ग्रेजीलाई हामीले विश्वभाषा बनायौँ मान्छेले त्यो पोलिटिकली इम्पोज गरेर बनायौँ अङ्ग्रेजी भन्दा अझै उच्चकोटीको भाषा छ जर्मन भाषा अङ्ग्रेजी भन्दा समृद्ध हो फ्रेन्च ल्याङ्ग्वेज पनि जर्मन अङ्ग्रेजी भन्दा स्विट ल्याङ्ग्वेज हो किन तथापि पोलिटिकली यसलाई इम्पोज गरेर उनीहरूले अङ्ग्रेजी भाषालाई विश्वभाषा बनायो किन संस्कृत भाषा त्यस्तो होइन प्राकृतिक रूपले नै विश्वभाषा हो जुनसुकै मानिसले ज्ञान आहरण गर्नेको लागि संस्कृत भाषा अध्ययन गर्न सक्छ जसरी अहिले अब युरोपमा अमेरिकामा सातवटा युनिभर्सिटी खोलिसकेको छ संस्कृत भाषा वेद पढ्नको लागि र अमेरिकामा पनि सातवटा वैदिक युनिभर्सिटी खोलिसकेको छ
किनभने उनीहरूले बुझिरहेको चाहिँ संस्कृत नसिकेपछि हाम्रो भित्र आत्मिक ज्ञान, दार्शनिक ज्ञान, संस्कृतिको ज्ञान, मानिसहरू शान्ति हुने यो ज्ञानहरू आउनेवाला छैन भन्ने उनीहरू बुझेर अक्सफोर्ड युनिभर्सिटीले पनि संस्कृत सिकाइरहेको छ। डाक्टर राधाकृष्णले त भल्युममा भल्युम किताब लेख्नु भएको छ यो अक्सफोर्ड युनिभर्सिटीमा उहाँले प्रवचन गरेर, होइन? त्यसकारण अब संस्कृत बिस्तारै बिस्तारै पपुलर हुँदै गइरहेछ। हाम्रो मान्छेहरू कतिको बुझिरहेछ भन्न सक्दैनौँ, तर विद्वानहरूले, विश्वको विद्वानहरूले संस्कृत भाषातिर अघि बढ्दै गइरहेको छ। आदरणीय श्रोताहरू, स्वामी चन्द्रेशज्यूका यी कालजयी विचारहरूको बारेमा हामी चर्चा गर्दै जानेछौँ र उहाँले आज उहाँसँगकै उहाँ यो चिन्तन चर्चामा हामी आजको कार्यक्रममा पूरा केन्द्रित रह। कसैको अलिकति ढिलो उठ्ने बानी छ र भर्खरै उठेर यहाँले आफ्नो रेडियो ट्युनिङ गर्नुभएको छ भने यहाँले यति बेर रेडियो कान्तिपुरमा स्वामी चन्द्रेशज्यूसँगको कुराकानी सुनिरहनु भएको छ र यसमा यसभन्दा अगाडि हामीले चर्चा गर्यौं शुभ तव जन्म दिवस सर्व मंगलम जय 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 तव सिद्ध साधनम, यतिसम्म हामीले चर्चा गरिरहेका छौं र यसको अर्थ स्वामी चन्द्रेशजीले अघि गरिसक्नु भएको छ कि शुभ तव जन्मदिवस, तव भनेको तिम्रो, शुभ जन्मदिवस अत्यन्त राम्रो जन्मदिवस, सर्व मंगलम यसले संसारका सबैको मंगल गरोस् र जय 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 तव सिद्ध साधनम र तिम्रो अब व्यक्तिगत रूपमा आयो, एउटा सार्वभौमिक प्रसंगबाट फेरि व्यक्तिगत रूपमा आयो कि तिम्रो सम्पूर्ण कुरा सिद्ध होस्, यो दुईटा पंक्तिसम्म हामीले चर्चा गर्यौं। अब तेस्रो पंक्तिमा हामी जाँदैछौ, तेस्रो पंक्ति सुख शान्ति समृद्धि चिरजीवनम, सुख शान्ति समृद्धि चिरजीवनम, हजुर यस पछाडि आयो सुख शान्ति। अब यो यसको रहस्य चाहिँ के हो, यो सुख शान्ति समृद्धि चिरजीवनम यस पछाडि किन राखियो? अब जस्तो पृथ्वीमा सुख नचाहेको मान्छे कोही हुँदैन, हजुर, त्यसैले सुख त एउटा जरुरी कुरा भयो, होइन? त्यसपछि शान्ति भनेको अब आत्माको शान्ति, आत्मामा शान्त हुनु पर्यो, होइन? आत्मामा एउटा शान्तिको आभास प्राप्त गर्नु पर्यो। त्यसपछि आयो समृद्धि, समृद्धि भनेको मानिसले आफ्नो भौतिक उन्नति पनि खोजेको हुन्छ, भौतिक बिना त अब आध्यात्मिक कसरी हुने, भौतिक पनि चाहियो, उसको बौद्धिक पनि चाहियो, उसको सांस्कृतिक पनि चाहियो, सर्वाङ्गीन उन्नतिको लागि समृद्धि भयो, होइन? समृद्धि त्यसको बादमा यो सबै कुराको प्राप्ति भएपछि मानिसले यसलाई उपभोग गर्नेको लागि तथा यसबाट अरूको पनि कल्याण गर्नेको लागि चिरजीवन चाहियो, लामो जीवन चाहियो, होइन? र विशेष गरी यो जन्मदिनका लागि सबैभन्दा कामना गर्ने चिज नै चिरजीवन हो, चिरजीवन हो, ह्याप्पी बर्थडे भन्दा पनि चिरजीवन चाहिँ, चिरजीवन चाहियो, हजुर। अब आज ह्याप्पी बर्थडे भयो, भोलि रोग पड्यो भने, कष्ट पड्यो भने त काम छैन, कामना र प्रार्थनाद्वारा मान्छे राम्रो रहन्छ भन्ने हाम्रो प्राचीन ऋषिमुनिहरूको भनाइ हो। एउटा कुरा नि, यो जस्तो हाम्रो चिरञ्जीवी अष्ट चिरञ्जीवीको पूजा गर्ने, जन्मदिनमा अष्ट चिरञ्जीवीको पूजा नगरिकन हुँदैन भने हाम्रो प्राचीन मौलिक मान्यता त छँदैछ, त्यसको पनि सूक्ष्म रूपमा यहाँ यो चिरजीवनमबाट त्यो कुरा प्रति पनि एउटा सजगता र त्यसप्रतिको पनि एउटा सूत्र रूपमा त्यो संकेत हो। यस्तो छ कि अष्ट चिरञ्जीवीको पूजा त गर्ने अत्यन्त उत्तम हो, गर्नु नै पर्छ र गरी पनि रहेको छ, तर के पढ्यो भने कि हाम्रो हिन्दू धर्ममा बाह्र महिनामा तेह्र पर्व हामी मनाएको हुन्छौँ, त्यो तेह्र पर्व भए पनि त्यो सामाजिक एउटा सामूहिक पर्व चाहिँ अहिले नदेखिरहेको, सामूहिक नदेखेको, श्राद्ध गरे पनि व्यक्तिगत भयो, अब दसैँ पनि घर घरमा गएर टिका लगाउने भयो, होइन? एउटा सामूहिक सामाजिक रूपले बसेर कसैको एउटा हामीले कुनै एउटा चाडबाड देखेनौँ, विवाहमा निम्ता गर्छु खानेलाई मात्रै हो, खान्छौ कुरा गर्छौ घर जान्छौ, होइन? किन्तु यसमा के पढ्यो भने कि आमन्त्रित अतिथिहरूको अगाडि यो मन्त्रको साथमा, अहिले हामीले जुन शुभ तव जन्मदिवसको मन्त्रको साथसाथमा सबैले मिलेर गाएर एउटा व्यक्तिलाई यदि हामीले आशीर्वाद दियौँ या उसको शुभकामना गर्यौँ भनेपछि उसको भित्रमा पनि एउटा नैतिक बल बढ्छ, उसको आत्मबल बढ्छ, उसको अस्तित्वलाई उसले अझै राम्रोसित अनुभव गरेको हुन्छ कि मलाई अन्याय गर्नु भएन, होइन, मलाई नराम्रो गर्नु भएन, यतिको मान्छेले मलाई सम्मान गरिरहेछ, माला दिइरहेको छ, त्यसैले मानिसको भित्रमा भएको आत्मालाई हामीले चाहिँ एक किसिमको हामीले यो पूजा गर्ने तरिका भयो। अब जन्मदिन, आजको जन्मदिनमा जसको जन्मदिन हो, जो मान्छे होस् त्यो एउटा मुख्य मान्छे पर्यो, हाम्रो पृथ्वीमा त्यसै आउँदैन, पृथ्वीमा एउटा कुनै कारण लिएर आएको हुन्छ मान्छेले, होइन? त्यसलाई त्यही एउटा अनुभूतिको लागि यो जन्मदिन हाम्रो एउटा के हुन जान्छ भने एउटा सार्वाङ्गीन कुरा हुन्छ, यो ह्याप्पी बर्थडे पपुलर हुनेको कारण पनि यही हो कि सामूहिक हो, सामूहिकले गरेको हुन्छ, होइन? तर त्यसको प्रक्रिया हामीले सुट गरेको छैन मेरो विचारमा। हाम्रो जुन एउटा प्राचीन धर्म संस्कृति चल्दै आइरहेछ, मानिसको आस्था र मानिसको भावना, त्यसमा यो सम्पूर्ण रूपमा त्यो अलिकति तृप्ति हुने जस्तो देखेनौँ, होइन? किन्तु यसमा चाहिँ म के पाएँ भने कि यसमा मानिसको जीवनमा चाहेको जति तत्त्व छन् सबै समाहित छ यसमा, हो,
त्यो विश्वको जुनसुकै प्रान्तको होस् देश काल पात्र बमोजिम होइन जुनसुकै प्रान्तको मान्छेको जीवनमा यही कुराहरू खोजेको हुन्छ अरू त कुनै शान्ति समृद्धि चिरजीवन जय पनि चाह्यो फेरि हरेक कर्म सफल पनि चाह्यो शुभ पनि हुनु पर्यो योभन्दा बढी आशीर्वाद पनि केही हुन सक्दैन शुभकामना पनि केही हुन सक्दैन चाहना पनि केही छैन अब भनेपछि शुभ तव जन्मदिवस सर्वमंगलम जय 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 तव सिद्ध साधनम सुख शान्ति समृद्धि चिरजीवन अब कसैलाई यदि अहिले अस्ति हामीले गरेको थियौँ शुभ तवको प्रोग्राम यहाँ गरेको थियौँ तर धेरैको कम्प्लेन मैले के पाएँ भने कि यो हामीले टिप्न पनि सकेनौँ होइन अब याद पनि गर्न सकेनौँ त्यसकारणले फेरि यसलाई हुनु पर्यो भन्ने एउटा भाव होइन धेरै श्रोताले एउटा अर्को पनि जिज्ञासा राख्नु भएको थियो जस्तो यो पहिला त हामीलाई यसलाई कण्ठ गर्नलाई अप्ठ्यारो पर्यो धेरैले चाहिँ के गर्नु भएछ भने मोबाइललाई त्यसको रेकर्ड गर्नु भएछ अनि त्यो बारम्बार सुन्नु भएछ र यदि आफ्ना छोराछोरी सुतेका रहेछन् भने पनि पछि छोराछोरी उठेको मौकामा लगेर यसरी गर्नुपर्छ भनेपछि ती छोराछोरीले सुन्ने रहेछन् र अनि त्यो सन्देश चाहिँ आफ्नो स्कुलमा लिएर जाने रहेछन् अनि यस्तो हिसाबले पनि काम भएको रहेछ मलाई धेरै यस्तो प्रतिक्रियाहरू आएका छन् म स्वामीजीसँग एउटा प्रसङ्ग राख्न चाहन्छु अहिले कि जस्तो मानौ मेरो घरमा मेरो छोराको जन्मदिवस पर्यो र मैले हजुरले भने अनुसार नै गर्ने इच्छा राखे भनेदेखि सर्वप्रथम किनभने आजभोलि त बेलुका पूजा गर्ने ह्याप्पी बर्थडे भनेपछि बेलुका गर्छन् अब बेलुका पूजाको कति अर्थ छ थाहा छैन र अब बेलुका भनौँ न साँझ परिसके साँझ बितिसकेपछि पूजा गर्दाखेरि कति अर्थ रहन्छ थाहा छैन हाम्रो परम्परामा यो पूजाको केही अर्थ रहन्छ कि रहँदैन त्यो पनि थाहा छैन उही केवल ग्यादरिङ गर्ने र खाने मात्रै हो भने त कुरा अलग हो तर यदि सामूहिक रूपमा यदि जम्मा हुने हो भने पनि ल मानौ बिहानै मलाई इच्छा लाग्यो कि बिहान नै यो काम गर्दा राम्रो र बच्चा बच्ची उठ्ने बित्तिकै बिहानै मैले यो काम गर्न खोजेँ कि शुभ तव जन्मदिवस सर्वमङ्गलम गर्न खोजेँ भने मैले ठिक पार्नुपर्ने सामग्रीहरू के हुन् मैले गर्नुपर्दाखेरि मानौ मेरो छोरालाई केही पनि थाहा छैन र अब उसलाई मैले यो गराउनु छ भने के सामग्री ठिक गर्नुपर्छ कसरी कसरी गर्नुपर्छ हामी कहाँ कहाँ कसरी बस्नुपर्छ र के गरी गर्नुपर्छ यसबारेमा बताइदिनुहुन्छ कि मैले यसको व्यावहारिक रूपले त गरिसकेको छु एकजना बानेश्वरमा एकजना इन्जिनियरको एक वर्षको बच्चा र 84 वर्षको बुवाको दुवैजनाकै एकैचोटि जन्मदिन मनाएको त्यसमा यो प्रक्रिया पनि भयो त्यसपछि उसले क्याटरिङ सेटरिङ बोलायो भजन सजन भयो क्याटरिङ सेटरिङ बोलाएर मान्छेलाई खुवायो पनि दिनभरि त्यहाँ रह्यौँ हामी करिब करिब 150 मान्छे बोलाउनु भएको थियो 100-150 मान्छे उहाँले कार्ड छापाएर बोलाउनु भएको थियो र बाहिर बडा तुल लगाउनु भएको थियो कि फल्ला फल्लाको जन्मदिनको उपलक्ष्यमा स्वागतम छ भनेर होइन र मेरो पनि नाम राखेको थियो मतलब म प्रमुख अतिथि भएको कारणले मेरो चित्र पनि राखेको थियो भनेपछि त अब जन्मदिन जहाँ जहाँ पर्छ स्वामी किन उनीहरूलाई राम्रोसँग पुरा अस्ति फेरि भ्रुकुटी मण्डपमा लाइब्रेरीमा एउटा राम पण्डित भन्नेले पनि जन्मदिन मनायो यस्तै तरिकाले निम्ता गरेर सबलाई त्यहाँ पनि 100-150 मान्छे थियो र त्यहाँ पनि मैले सिकाएँ होइन प्रमुख अतिथि भने मतलब यसमा मैले तीन किसिमको प्रक्रिया बताइरहेको छु र एउटा प्रक्रिया के पढ्यो भने कि यदि तिमी मध्यम प्रक्रियामा जान्छ भने होइन त्यसमा व्यक्तिलाई एउटा टेबलको अगाडि राख्नुपर्छ होइन राखेर त्यसमा टेबल सजाउनु पर्छ प्रसाद राखेर एउटा दिया राखेर होइन या मैनबत्ती राखेर अनि त्यसपछि त्यहाँ फुलसुल राख्नुपर्छ त्यसपछि एकजना उद्घोषकले बताउँछ कि आज फल्नाको जन्मदिनको लागि हामी सबै एकत्रित भएको छु अगाडि त आमन्त्रण त गर्नै पर्यो मान्छेलाई आमन्त्रित अतिथिलाई बताउँछ कि आज फल्नाको जन्मदिनमा हामी यतिका जन्मदिनमा हामी एकत्रित भएको हौ होइन भनेर र उसको उत्तरोत्तर सुख शान्ति समृद्धि बढ्दै जाओस् भनेर भगवान्सित प्रार्थना पनि गर्ने एकछिनको लागि त्यसपछि कुनै एउटा विशेष व्यक्तिलाई हामीले प्रमुख अतिथि चुन्नु पर्यो त्यहाँ भयो भने हुन्छ नत्र कसलाई निम्ता गरेर पनि हुन्छ त्यो प्रमुख अतिथिले त्यसलाई टिका लगाएर होइन फुल हातमा दिएर माला दिएर अब दोसल्ला दिएर या खादा लगाएर उसलाई सम्मान गर्ने र उसलाई आशीर्वाद दिने होइन त्यो दिने त्यो सिधेपछि अब जसको जन्मदिन हो त्यसले बत्ती बाल्नुपर्छ त्यसले नै बत्ती बाल्नुपर्छ यदि बालक हो भने एकदम सानो हो बाल्न नसके भने बुवा आमाले अरू कसैले बालिदिएला होइन तर बत्ती उसले बाल्छ बत्ती बालेपछि सबले ताली बजाउँछ प्रमुख अतिथिले टिका लगाइदिएपछि सबले ताली बजाउँछ त्यसपछि अब यो सिधेपछि अब यो शुभ तब जन्मदिनको गाना जुन हुन्छ हाम्रो गाना बिना त जन्मदिन अलिक शोभनीय हुँदैन हुँदैन है अनि त्यो शुभ तब जन्मदिनको गाना गाउनुपर्छ सबले मिलेर होइन अब त्यो गाना गाइसकेपछि
पछि जति बेर हामीले गाउने चाहे गायौं त्यसपछि अलिअलि भजन कीर्तन गरें त्यसपछि प्रमुख अतिथिले दुई शब्द जीवनको बारेमा बतायो हैन या जसको जन्मदिन छ त्यो बुजुर्ग मान्छे हो भने त्यसले पनि आफ्नो जीवनको बारेमा केही बताउन सक्छ सक्छ या अरु कसैले पनि केही दुई शब्द भन्ने चाहे भने भन्न सक्छ हजुर जीवनको बारेमा खास गरी जीवनको बारेमा जन्म भनेको जीवनसँग सम्पर्कित हो हैन त्यो भइसकेपछि अब सबैलाई टीका लगाएर जसको जन्मदिन छ त्यसले नै टीका लगाउन सुरु गर्छ अरूले मदत गरिदिन्छ होइन अनि टीका लगायो प्रसाद वितरण गर्यो के प्रसाद राखेको होइन अब केही छैन भने चकलेट मात्रै राखे पनि हुन्छ केही मिठाई राखे पनि हुन्छ खालि हाम्रो यहाँ अन्डा भएको केक नहुने अन्डा नभएको केक भयो भने त हुन्छ रोटी सोटी पनि हुन्छ बिस्कुट पनि हुन्छ सबै हुन्छ खालि अन्डा भएको कारणले त्यसलाई हामीले केकलाई अलिकति हामीले बहिष्कार गर्ने खोजेको यो चाहिँ मध्यम प्रक्रिया भयो यो मध्यम मध्यम प्रक्रिया अब यो भन्दा व्यापक प्रक्रिया गर्ने हो भने यो प्रक्रिया सिधिसकेपछि अष्ट चिरञ्जीवीको पूजा हवन होम रुद्री आदि सबै माइक बजाएर भजन कीर्तन त्यसपछि मान्छेलाई भोज खुवाउने यो चाहिँ व्यापक भयो भनेपछि यहाँले यो जन्मदिन मनाउने पनि प्रक्रियाहरू भयो एउटा प्रक्रिया ह्याप्पी बर्थडे टु यु त छँदैछ यो कनिष्ठ प्रक्रिया भयो मध्यम प्रक्रियामा यदि प्रवेश गर्न चाहन्छ भने उसले शुभ तब जन्मदिवस सर्वमङ्गल ह्याप्पी बर्थडे सित मतलब छैन यो मतलबै छैन अब हाम्रो म बताउँछु हाम्रो ह्याप्पी बर्थडे सित किन मतलब हजुर अर्को अर्को जगतको दुनियाँलाई लगाएर आफ्नो अब अब्राहम लिङ्कनको कोट लगाएर तपाईँ लगायो भने त कोट त लोत्री आउँछ नि त बाटोमा हजुर त्यसको लागि अर्काको कोट लगाएर आफूलाई शान देखाउने जरुरत छैन म भन्ने खिचौँ हाम्रो मध्यम प्रक्रिया बतायौँ त्यसपछि व्यापक कसरी गर्ने हो कसैलाई व्यापक आफ्नो बुवाको गर्न सक्छ हजुरबाको गर्न सक्छ होइन पैसा खर्च गरेर मान्छेलाई खुवाएर त्यो पनि यसमा समाहित छ होइन अब यदि संक्षिप्त गर्ने हो भने एकदम संक्षिप्त त्यसमा के हुन्छ भने जसरी हामी होटेलमा बसिरहेछ पाँचजना अनि एकजनाले एकाएक भने कि आज मेरो जन्मदिन हो हामीले के गर्नु पर्दैन एउटा मैनबत्ती लिएर आउने अलिकति चकलेट सकलेट या लड्डु सड्डु लिएर आउने अनि जसको जन्मदिन त्यसले मैनबत्ती बालेपछि सबले बधाई दिन्छ ताली दिन्छ त्यसपछि शुभ तब जन्मदिन गाउने प्रसाद वितरण गर्ने फिदिहाल्छ घरमा पनि मिल्छ घरमा तपाईँको अब आज परिस्थिति छैन मान्छे बोलाउने यो गर्ने तपाईँ एउटा मैनबत्ती बाल्नु छोरालाई बत्ती बाल्ने लगाउनुहोस् तपाईँहरू ताली दिनुहोस् शुभ तब जन्मदिनको मन्त्र गाउनुहोस् गीत त्यसपछि के प्रसाद छ खाने सिधिहाल्यो भनेपछि तपाईँले यो त कस्तो भने आफ्नो जस्तो परिस्थिति छ त्यस्तै अनुसार मनाउनको लागि पनि यो सजिलो भयो बस स्ट्यान्डमा गर्न सक्छ रेलवे स्टेसनमा गर्न सक्छ जहाँ पनि जन्मदिन थाहा भयो बित्तिकै त ल एउटा मैनबत्ती लिएर आऊ अलिकति चकलेट लिएर आऊ मैनबत्ती जसको जन्मदिन त्यसले बाल्छ अरूले ताली बजाउँछ त्यसपछि शुभ तब जन्मदिनको गाना गाउँछ अनि त्यसपछि अलिकति चकलेट चुस्दै काम सिधिहाल्यो अब एकचोटि यो गाउँदा पनि के होला किनभने धेरै श्रोताहरूले अब आदरणीय श्रोताहरू यहाँले यदि यो कुरालाई चाहिँ रेकर्ड गर्न आवश्यकता पर्यो भने मोबाइलमा रेकर्ड गर्न सक्नुहुन्छ अब चाहिँ उहाँले यो गाएर स्वयं स्वामी चन्द्रेशज्यूले यसलाई गाएर प्रस्तुत गर्नुहुनेछ र यसलाई मोबाइलमा यहाँहरूले रेकर्ड गर्न सक्नुहुनेछ स्वामी चन्द्रेशज्यूलाई अब गाउनको लागि म अनुरोध गर्दछु जन्मदिव सर्वमङ्गलम् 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 जय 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 तव सिद्धसाधनम् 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 सुख शान्ति समृद्धि चिरजीवनम् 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 शुभ तव जन्मदिव सर्वमङ्गलम् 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 शुभ तव जन्मदिव सर्वमङ्गलम् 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 जय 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 तव सिद्ध साधनम् सिद्ध साधनम् सिद्ध साधनम् सुख शान्ति समृद्धि चिरजीवनम् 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 शुभ तव जन्मदिव सर्वमङ्गलम् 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 शुभ तव जन्मदिव सर्वमङ्गलम्
सर्वमङ्गलम् सर्वमङ्गलम् जय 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 तव सिद्ध साधनम् सिद्ध साधनम् सिद्ध साधनम् सुख शान्ति समृद्धि चिरजीवनम् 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 शुभ तव जन्म दिव सर्वमङ्गलम् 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 आदरणीय श्रोताहरू शुभ तव जन्म दिवस सर्वमङ्गलम् जय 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 तव सिद्ध साधनम् सुख शान्ति समृद्धि चिर जीवनम् यो तीन पंक्तिको अत्यन्त सूत्रात्मक रूपमा यी कुराहरू आएका छन्। एउटा कुरा सूत्रात्मक रूपमा आउँदाखेरि म स्वामीजीसँग एउटा प्रश्न अन्तिम प्रश्न राख्न चाहन्छु। त्यो के भनेदेखि यो संसारमा विद्या दुई किसिमका रहेका छन्, एउटा गुरुमुखी विद्या एउटा मनोमुखी विद्या। अब यो मन्त्र जुन हो, यहाँले मन्त्रकै रूपमा यी चिजहरूलाई आविर्भाव गर्नु भएको छ, यो यहाँको मनकल्पित कुरा हो या यसमा गुरुमुखता पनि अभिव्यक्त हुन्छ, अथवा यहाँलाई यी मन्त्रहरू कसरी प्राप्त भएका छन्, कुन अवस्थामा प्राप्त भएका छन्, यहाँको कल्पना सिद्ध कुराहरू हुन् या यहाँलाई पनि यी मन्त्रहरू प्राप्त भएका हुन्? अब हाम्रो शास्त्रमा यो बताएको छ कि ऋषिहरू मन्त्र द्रष्टा हुन्छन्, यो मैले बच्चाकालदेखि सुनेको हो कि ऋषि कसलाई भन्छ, साधारण साधु सन्त महात्मा स्वामी योगी भन्दा भिन्न ऋषि हो। ऋषि को हो त जसले मन्त्रलाई दर्शन गरेको हो, अर्थात् मन्त्रलाई अतिचेतन रूपले प्राप्त गरेको हो, कुरा यहाँनिर आएको होइन। त्यो मन्त्रलाई हामीले जपेको हुन्छु, पढेको हुन्छु, गरेको हुन्छ होइन। अब यो हिसाबले म कुनै संस्कृत पण्डित पनि होइन, केही होइन खासै, तर संस्कृत त पढेको छु होइन, जानेको छु। अब एक दिन यही प्रसङ्गले कि म यस्तै ह्याप्पी बर्थडेको देखिरहेको थिएँ, राति 11 बजे कुनै इन्डियन परिवारले गरिरहेको थियो होइन, त्यो राति 11 बजे देखेर त्यस देखेर मलाई अलिकति वेदना उत्पन्न भएपछि टेलिभिजन हेरिरहनु भएको थियो, राति अलि टेलिभिजन हेर्दाखेरि एक देखेँ कि इन्डियन परिवारले चाहिँ त्यो गरिरहेछ। गरेपछि मलाई अलिकति कसरी कसरी के लाग्यो भने कि हाम्रो यत्रो एउटा संस्कृति हो, हाम्रो हजारौं वर्षको पुरानो एउटा धर्म, आध्यात्मिकता, शिक्षा, विज्ञान, सबै कुराको एउटा आधार हाम्रो हिन्दू धर्म पढ्यो, वैदिक धर्म पढ्यो होइन। अब त्यो धर्ममा यत्रो विज्ञान छ, यत्रो दर्शन छ, यत्रो योग छ, यत्रो साहित्य छ होइन, त्यसमा एउटा जन्मदिन मनाउने प्रक्रिया हामीलाई अझै थाहा भइरहेको छैन सार्वजनिक रूपले। अब चिरञ्जीवी पूजा तिमीले व्यक्तिगत रूपमा के गरे नगरे कसलाई के थाहा होइन, एउटा जसरी हामीले दसैँ सबै मिलेर गरेको हुन्छौँ होइन, दीपावली सबैले गरिरहेको देखेको हुन्छौँ, तर जन्मदिनको बारेमा श्राद्ध गरेको पनि देखिन्छ, विवाह गरेको पनि देखिन्छ, वर्तमान गरेर पनि देखिन्छ, तर जन्मदिनको केही देखेको रहेनछ। त्यसबाट मलाई एउटा वेदना उत्पन्न भयो कि सबैले अन्धको रूपमा अन्ध भएर किन त्यो फलो गरिरहने, अरू एउटा केही हुनुपर्ने जस्तो लाग्यो मलाई होइन, पक्कै केही छ भन्ने मलाई लाग्यो होइन, तर हामीले त्यसलाई व्यापक रूपमा बाहिर लगेर आएको छैनौँ होइन। यसो चिन्तन गर्दै म माथि गएर अलि बसेर सोच्दै सोच्दै त्यसपछि भोचे छोडिदेऊ यो कुरा, अहिले सुतौँ त्यसपछि पछि देखा जाला होइन भनेर भोलिपल्ट पर्सिपल्ट म ध्यान बसेपछि ठ्याक्क मेरो दक्षिणपट्टिबाट आकाशबाट ओर्लेर आएको यो गाना रहेछ, एकदम आकाशबाट ओर्लेर आएको, मैले कुनै रचना गरेन, मैले सोचेको पनि छैन, केही गरेको पनि छैन, म ध्यान गरिरहेको थिएँ, आफ्नो ध्येय वस्तुमा ब्रह्ममा मन लगाइरहेको थिएँ होइन, फ्याट त्यो आकाशबाट ओर्लेको जस्तो शुभ तव जन्म दिवस सर्वमङ्गलम लय समेत, शुभ तव जन्म दिवस सर्वमङ्गलम सर्वमङ्गलम सर्वमङ्गलम, यति आएपछि मलाई बहुत गदगद भएर मैले ओहो यो के कुरा आयो भनेर तुरन्तै त्यसलाई हामीले कागजमा लेख्यौँ, भायोलिन लिएर त्यसको नोटिसन लेखिहाल्यौँ 20 इन्च भनेर। त्यसपछि फेरि ध्यान गर्ने बसे, अब सिध्यो भनेर सोचे, ध्यान गर्ने बसेपछि जय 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 तब सिद्ध साधनम सिद्ध साधनम सिद्ध साधनम, यो आए बित्तिकै फेरि त्यसलाई नोट गरे। त्यसपछि फेरि ध्यान बसेपछि सुख शान्ति समृद्धि चिर जीवनम चिर जीवनम चिर जीवनम, शुभ तव जन्म दिवस सर्वमङ्गलम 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 सर्वमङ्गलम, यति आयो। आएपछि म त मुग्ध भएर
फेरि ध्यान गर्ने बसेपछि अब नि इन्स्ट्रक्सन आयो कि बत्ती बाल्नु पर्छ, बत्ती बालिराख्नु पर्छ, होइन, प्रसाद वितरण गर्नुपर्छ, टिका लगाउनु पर्छ, माला लगाउनु पर्छ आदि आदि निर्देशन आयो। आएपछि अब म यति गदगद भयौँ कि म तुरन्तै भायोलिन उठाएर सिकेँ त्यसलाई राम्रोसित बजाएँ। बजाएर मेरो विद्यालयको गायक गायक गायिका केटीहरूलाई केटाकेटीलाई बोलाएर म्युजिक टिचरलाई बोलाएर त्यो सिकाएँ। सिकाएपछि सबभन्दा पहिला डेमोन्स्ट्रेसन गर्नेको लागि मैले के गरेँ भने कि मेरो जन्म 1 अक्टोबर गइसकेको थियो, यो दसैँको अगाडि पढ्यो होइन, अब स्कुल पनि दसैँको विदा हुनेवाला छ, अनि मैले सबै विद्यार्थीलाई सिकाएर सबभन्दा पहिला आफ्नै जन्मदिन मनाएँ। सेलिब्रेसन मनाउनलाई के छ त, जन्मदिन गइसकेको त के भयो होइन, सेलिब्रेसन सिकाउनेको लागि बहुत नाच्यो विद्यार्थीले सबै गर्यो। त्यहीदेखि त्यो विद्यालयको विद्यार्थीहरू गएर जनतालाई आफ्नो घर घरलाई के भने भने कि हाम्रो अब गुरुदेवले यस्तो जन्मदिन दिएको छ, अब हामी ह्याप्पी बर्थडे गर्नु पर्दैन भन्ने उनीहरू आफै आफै गर्न थाल्यो। र 6 वर्ष भयो हाम्रो स्कुलमा ह्याप्पी बर्थडे भएन, यही चलिरहन्छ, एक दिन दुई दिन बिराई बिराई यो जन्मदिन चलिरहेको हुन्छ। अब कुरा के आयो भने कि यो 6 वर्ष अगाडिको कुरा हो, त्यसमा म यसलाई व्यापक प्रचार गर्ने गरेनौँ, केही बाहिर लाएन, किन आफ्नो स्कुलभित्र समाति राख्यौँ, भक्तहरूको सीमित राख्यौँ, भक्तहरूको इकाएर जन्मदिन मनाइरहेको थियो यो तरिकाले हो। त्यसोमा के हुन्थ्यो भने त्यसोमा यो ह्याप्पी बर्थडे चाहिँ अलि धनी धनी परिवारमा अलि एङ्ग्लिसाइज परिवारमा मनाउने गर्थ्यो, साधारण जनतालाई थाहा थिएन। तर अहिले मैले के देखिरहेको छु भने कुल्लीसम्म जाया कुल्ली सुल्ली दुनियाँसम्म सबले ह्याप्पी बर्थडे गरिरहेछ केक केक काटी काटी भनेपछि व्यापक भइदिएछ, उनीहरूले व्यापक प्रचार प्रसार गरिसकेको छ। अनि मलाई के लाग्यो भने कि हो हो यो त अब व्यापक भइरहेछ, जे होस् त्यही पनि म भ्रमणकालमा कसैले मलाई कानमा भन्यो अक्सफोर्ड कलेजमा प्रवचन गर्दाखेरि, अक्सफोर्ड स्कुलमा विद्यार्थीलाई प्रवचन गरिसकेपछि एकजनाले कानमा आएर भनेको हजुरले जन्मदिन सिकाउन यिनीहरूलाई भायोलिन छँदैछ होइन, अनि म लिएर जन्मदिन सिकाउँछु। त्यसमा उनीहरू यति खुसी देखायो, प्रिन्सिपल यति खुसी देखाएको मलाई खुसी भएर 5,000 रुपियाँ पनि एउटा पुरस्कार पनि दियो, सबै कुरा गर्यो। त्योदेखि मलाई लाग्यो कि अब यो प्रवचनको बादमा अलिकति यो पनि सिकाउन, हिजोदेखि एउटा नयाँ कुरा पनि सिकाउन थालेको छु मैले। कस्तो त्यो के सिकायौँ भने कि त्यहाँ करिब करिब 140 जना विद्यार्थी थियो, अनि तिनीहरूलाई मैले भने भाइ यदि म तिमीहरूको सबै साथमा ह्यान्डसेक गरेँ भने एउटाको साथमा ह्यान्डसेक गर्नलाई 5 सेकेन्ड लाग्छ, त्यसो 140 × 5 भने कति सेकेन्ड लाग्यो? यहाँले समयको कुरा गर्दाखेरि एकैछिन समयतिर ध्यान दिउँ। टाइम चेक ऑन Comfortable FM, इट्स 6 AM। हजुर, त्यसपछि मैले भने 5 सेकेन्डलाई 100 गुना दियो भने 500 सेकेन्ड हुन्छ, हजुर, 500 सेकेन्ड भनेको कति टाइम गयो होइन। किन्तु हामीले यदि एकैचोटि भन्यो भने सबैलाई नमस्कार र यो हातलाई जोडेपछि हाम्रो मुटु यदि डाइनामो हो भने पोजिटिभ नेगेटिभ हात भयो, बायाँ हात डायाँ हात, यो हात जोडे बित्तिकै एनर्जी सुरु भयो र त्यसलाई निधारमा बुढियाङ्गुले राखेपछि मनले र छातीमा राखेपछि दिलले सबैलाई स्वागत छ भनेपछि त यो 5 सेकेन्डले त हामीले त 10 मिनटको काम सिलाइदियौँ। र अर्को कुरा के हुन्छ भने ह्यान्डसेक गरेपछि कसको हातमा के रोग छ, के छैन, के भाइब्रेसन छ, के छ, त्यो आफूलाई सर्ने सम्भावना हुन्छ। घरमा गएर लुतो बोकेर जाने पनि भएन। त्यस कारणले मलाई के लाग्छ भने आफ्नो धर्म संस्कृतिमा नमस्कार भने बित्तिकै सिधै भने त नमस्कार भाइ भने सिधै भने पनि हात मिलाएर आउने एकदमै दौडेर हात मिलाएर उनको नकल गरेर हात मिलाउनेको कारण के हो? त्यसैले जे कुरामा पनि हामीले हाम्रो एउटा अहिलेको समाजको हाम्रो हिन्दू समाजको एउटा के प्रवृत्ति रहेछ भने कि युरोप नै अमेरिका नै युरोप नै पश्चिम नै हाम्रो गुरु हो, पश्चिम नै हाम्रो शिक्षाको गुरु हो, सभ्यताको गुरु हो, त्यहीबाट सिक्नुपर्छ, हाम्रो त केही पनि छैन। यो भावना हाम्रो विद्यार्थीभित्र हाम्रो भावी पिँढीहरूभित्रमा प्रश्न देखिरहेको छु मैले होइन। यो कुरालाई सत्य होइन, यो कुरा सत्य होइन, जबकि उनीहरूले हामीसित सिक्न खोजिरहेको छ, योग सिकिरहेको छ, ध्यान सिकिरहेको छ, धेरैले त मण्डल सण्डल गरेर पूजा पनि गरिरहेछ, बुद्ध धर्ममा धेरैले गरिरहेछ, होम हवन पनि गरिरहेछ स्विजरल्यान्ड आदि ठाउँमा होइन। त्यसो हाम्रो आफ्नो संस्कृतिलाई हामीले मिल्काएर उसको चाहिँ टुटी फुटी जुटो फुटो यो पनि मैले विद्यार्थीले बताएँ हिजो कि तिमीहरूले बायोलोजिकली तिमीहरूले थाहा हुनुपर्छ कि खुट्टामा खुट्टाको पाइतालामा हाम्रो समस्त शरीरको समग्र शरीरको स्नायु केन्द्र हो, त्यसपछि कमरमा स्नायु केन्द्र हो, त्यसपछि गर्दनमा घाँटीमा स्नायु केन्द्र हो होइन, यो सबैलाई बायोलोजिकली थाहा छ। अब तुमी यदि खुट्टालाई जुत्ताले बाँधिदिन्छौ भने, कमरलाई पेटीले बाँधिदिन्छौ भने र गर्दनलाई चाहिँ नेकटाईले बाँधिदियो भने तिम्रो माइन्ड काम कसरी गर्छ त? यो त वैज्ञानिक केही पनि देखेन मैले। हाम्रो त प्राचीन कालमा विद्यार्थीले नहाएर आएर हात खुट्टा धुएर आएर हालुङ लुगा लगाएर पल्ती कसेर बसेको हुन्थ्यो होइन। यहाँ त एक नम्बर कुरा त टाँसा टाँस गरेर बस्छ, टाँसा टाँस बस्ने बित्तिकै त बिहान वायु काम गर्दैन, बिहान वायु काम नगरे पनि आनन्द पनि आउँदैन। त्यसपछि फेरि गर्दन बाँध्यो, कमर बाँध्यो, नेकटाईको त मैले कुनै भ्यालु देख्दैन, सबैले नेकटाई लगाएर हिँडिरहेको हुन्छ विद्यार्थीहरूले, यति भद्दा देख्छ होइन,
तलको टिग्रा देखाएर केटीहरूले सानो सानो कोट्टु लगाएर होइन त्यसमा नेकटाई लगाएर हिँड्छ, हेर्दाखेरि यस्तो अड लाग्छ, किन्तु यदि दौरा सुरुवाल अब भनौँ न के भन्छ नारीको शोभनीय एकपल्ट मलाई एउटा जर्मनले भनेको एउटा कन्फरेन्स भएको थियो, युरोपियन कन्फरेन्स भएको थियो कि नारीलाई कुन लुगाले सबभन्दा राम्रो देख्छ, गाउनले राम्रो देख्छ, किमोनोले राम्रो देख्छ, या चाइनिज उनीहरूको प्यान्ट लुगाले राम्रो देख्छ, या साडीले राम्रो देख्छ, सबले एक वाक्यले भनेको साडीको जतिको नारीलाई सुहाउने कुराहरू संसारमा कहीँ पनि छैन होइन। एवं प्रकारले आफ्नो धर्म संस्कृतिको एउटा ख्याली नराखिकन हामी अन्ध जस्तो अर्काको अनुकरण गरेर दौडिरहेको हुन्छौँ र घर घरमा चाहिँ केक काट्ने यो काट्ने गरे भने भोलि गएर हाम्रो समाजको त अस्तित्वै रहँदैन नि त। अब एउटा कुरा यहाँले जुन कुरा अहिले प्रतिपादन गर्नुभएको छ त्यो नेपालको सीमाभन्दा बाहिर गएर पनि यसले स्थान ग्रहण गर्ने सम्भावना देखिन्छ, किनभने जुन कुराबाट यहाँले यो भूमिबाट सृजना गर्नुभयो र यो सभ्यतामा सिकाउँदै हुनुहुन्छ, यो सभ्यताको प्रसार मलाई लाग्छ यसले राजनीतिक सीमालाई नाघेर धेरै टाढा टाढासम्म यो पुग्नेछ, पुग्ने सम्भावना पनि देखिन्छ। अब त्यो पहिला विश्वमै पुग्नुभन्दा अगाडि हाम्रो जनजनमा स्थापित गराउनका लागि के गर्नु पर्ला हाम्रो भनौँ न नेपाली जनहरूले, किनभने नेपाली जनले पनि विदेशमा गरे देखेपछि आफूले गर्ने चलन छ, आफूले गरेर विदेशीलाई सिकाउने चलन नेपालीको कम छ। त अब यहाँले नेपालको भूमिमा यो कुरा सृजना गरिदिनु भएको छ र यो कुरा नेपालका समग्र पक्षमा लागू भएदेखिपछि भारतमा पनि लागू होला, श्रीलङ्कामा लागू होला, थाइल्याण्डमा लागू होला, अन्यत्र जाला, त नेपालीहरूले यो कुरालाई लागू गरेर सिद्ध गरेर देखाएर यसको प्रसार गर्न सक्ने प्रशस्त सम्भावना यहाँको यो रचनाले दिएको छ, यहाँको यो जुन पक्षले दिएको छ यो अत्यन्त महत्वपूर्ण सांस्कृतिक पक्ष हो, तर के नेपालीहरूले यसलाई यही अर्थमा ग्रहण गर्न सक्लान्, यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? म दुई चारवटा घटनाको बारेमा बताउँछु मसिदो भएको होइन, यो गानाको सत्यताको बारेमा र यसको रमणीयता र चित्त बुझ्ने कुराको बारेमा दुई चारवटा शब्द बताउँछु। पहिला शब्द त के छ भने 18 विद्यार्थी युनिभर्सिटीबाट अमेरिकन युनिभर्सिटीबाट आएर मसित दुई दिन बसेर उनीहरूले योग ध्यान आदि सिकेको आश्रममा, त्यसमा 6-7 केटी थियो, बाँकी सबै केटा थियो। अनि मैले उनीहरूले यो जन्मदिन सिकाएपछि उनीहरू त यति आनन्दले नाच्यो, आधा घण्टा 45 नाचेर कण्ठ पनि गरिसकेको, र मसित वाकिङमा निस्केपछि बाटोमा केटीहरू नाच्न थालेको यही गाना गाएर। र अस्ति मात्र एउटा अमेरिकन महिलालाई म सिकाउँदाखेरि उसले भन्यो हाम्रो ह्याप्पी बर्थडे भन्दा यो त धेरै उच्च कोटिको तत्त्व भयो, यसमा यति व्यापक भावना छ, यो बहुत राम्रो भयो। त्यसपछि क्रिसमसमा मलाई निम्ता गरेर दुर्गा पोखरेलले 65 अमेरिकन र युरोपियनको बीचमा यही गाना गाउन लगायो र सबैले कागज दिएपछि सबैले मसित सँगै सँगै गायो। आजभोलि एउटा कुरा के देखिरहेछ भने आजभोलि युरोप अमेरिकन जनता होइन, युरोप अमेरिकन जनता या पाश्चात्य जगतको जनता या विश्वभरिको जनता त्यति खुम्चेको छैन, उनीहरू राम्रो कुरा देखे त्यही टिपिहाल्छ होइन, आजभोलि उधार भइरहेछ उनीहरू, जसरी हाम्रो हटोजोग, राजजोग, कर्मजोग, ज्ञानजोग सबै उनीहरूले अभ्यास गर्न थालिसकेको छ होइन। भनेपछि राम्रो कुरा कसले नखोजेको होला होइन, त्यस कारणले यो जन्मदिनको विषयमा मलाई एकदमै आत्मविश्वास पुरा भइसकेको छ कि नेपालीले यदि बुझिदियो भने नेपालीको आफ्नो गौरव बढ्छ, नबुझिदियो भने यो अस्ति एउटा इन्डियनले पनि मलाई यही भन्यो, इन्डियनले सिकेर के भन्यो भने हजुरलाई त महर्षि चन्द्रेश भन्नुपर्छ किनभने नयाँ कुरा दिनुभएको छ, यो इन्डियामा गएपछि हजुरले चिन्नै सक्नुहुन्न यसलाई, यसरी साक्सोफोन क्लारोनेटहरू बजाएर यस्तो राम्रो बनाइहाल्छ यसलाई र डान्स यस्तो राम्रो हुन्छ यसको कि हजुरले कल्पनै गर्न सक्नुहुन्न। हो भनेपछि त भारतले अब भोलि यो कुरा थाहा पाउन साथ धेरै कुरा उसले त्यसमा संगीत भरेर के गरेर उसले लोकप्रिय बनाउन सक्ला, नेपालको पक्षबाट नेपालले त सरकारी स्तरबाट नै अथवा अरू स्तरबाट नै यहाँलाई सहयोग गरेर यसलाई अलि प्रचार प्रसार गरेर, यो किनभने यो भूमिको आफ्नो सांस्कृतिक देनको रूपमा विश्वले बुझ्नेछ, यो कुरालाई त्यति संवेदनशील तरिकाले किन ग्रहण गर्न नसकेको होला? त्यो आफ्नो बुद्धिको अभाव मैले बुझिरहेछु, तर बुद्धिको एकदम अभाव छैन, अलिकति मोरल डाउन भएको जाति रहेछ हाम्रो नेपाली। हजुर, बहुत वर्षदेखि एउटा कुन राजतन्त्र उमुकतन्त्र तमुकतन्त्रको दबावमा बसेर यिनीहरूले आफ्नो भित्रको भएको मौलिकतालाई प्रकाशित गर्ने शक्ति कम्ती भयो, त्यस कारणले अलिकति प्रयास गर्नुपर्ने रहेछ होइन। अस्तिको एउटा घटना बताउँछु, म यही जन्मदिन स्कुलमा मनाइरहेको थिएँ एउटा विद्यार्थीको, त्यत्तिकैमा हाम्रो अगाडिको विश्वनाथ उपाध्याय जुन हुनुहुन्थ्यो न्यायाधीश, मुख्य न्यायाधीश, उनको नाति सर्वेश र उनको एउटा साथी अमेरिकाबाट आइपुग्यो मका, आइपुगेपछि उनीहरूले त जिल्ला खाएर देखिरहेको थियो। अनि त्यो केटोले साथी सर्वेशको साथीले के भन्यो भने अमेरिकामा मलाई एउटा परिवारमा बोलाएको थियो जन्मदिन मनाउनलाई उनीहरूको, त्यसमा म गएँ पाहुना भएर, उनीहरूको जन्मदिन सिकिसकेपछि ह्याप्पी बर्थडे सिकिसकेपछि मलाई सोध्यो तपाईँ कहाँबाट आउनुभयो, नेपालबाट, तपाईँहरू कसरी जन्मदिन मनाउनुहुन्छ अलिक देखाइदिनुहोस् त, हामीले हेर्ने रड भयो।
किन हाम्रो त हामीलाई थाहा छ ह्याप्पी बर्थडे भनेर तपाईहरु कसरी मनाउनुहुन्छ उले त मुख भएर बसिरहे मुख भएर बसिरहे अब कुनै उत्तरै छैन भनेपछि विदेशीले सोधे कि हामी त ह्याप्पी बर्थडे भन्छौं तपाईहरु नेपाली परम्परा के छ भने के छ भने मैले चाहिँ उकै भन्न सकेन त म के भन्छु भने यो एउटा लज्जाको कुरा हो एउटा अपमानको कुरा हो र म त ह्याप्पी मलाई त जन्मदिन त छ तर मलाई हिन्दू धर्मसित हिन्दू समाजसित मैले एकत्र म एउटा यसको अङ्ग हो भनेर मलाई चाहिँ अहिले बडा दुःख हुन्छ कि बाहिर हाम्रो केटाकेटीहरू जान्छन् हजारौँ हजारौँ लाखौँ लाख गइरहेको छ कसैलाई प्रश्न सोधे भने तपाईँको गीता के हो अर्को एउटा केटाले मलाई के भन्यो भने म जर्मनीमा जगिङ गरिरहेको थिएँ बिहान र एउटा घरबाट गीता पढ्ने आवाज आयो म त्यो कोठामा पसे बित्तिकै त्यो मान्छेलाई नमस्कार भनेर है तपाईँ कहाँबाट आउनुभएछ म नेपाल भन्छ नेपाल इट मस्ट बी नियर इन्डिया So you must be knowing about Gita. I have some problem with few of the verses of the Gita. Will you kindly explain me? हामीले दुई चारवटा श्लोक बुझेको छैन मलाई सम्झाइदिनुहोस् त भनेर भन्यो उसले आशा गर्यो कि त्यहाँबाट आएको सबै गीताको पारङ्गत हुन्छ अब यो केटाले गीता पढेकै छैन बोर्डिङ स्कुल भनेपछि एउटा मेसिन जस्तो मैले पाएँ क्या एउटा त्यो एसएलसी पास गराउने त्यो मेसिन जस्तो देखियो किताब कन्ट गरेर न व्यक्तिको कुनै ज्ञान छ न व्यक्ति विषय कुनै योग ध्यान व्यक्ति विषय कुनै ज्ञान छ न धर्म सम्बन्धी कुनै ज्ञान छ न संस्कृति सम्बन्धी कुनै ज्ञान छ यहाँले आज आएर यो प्रबोधन गरिदिनु भएको छ प्रबोधन पनि र संगीत पनि साथसाथमा यहाँलाई एकफेर म फेरि गाइदिने विचार हजुर एकचोटि हुन्छ आदरणीय श्रोताहरू यो अन्तिम पटक उहाँले गाउँदै हुनुहुन्छ त्यसपछि हामी यहाँहरू समक्ष विज्ञापन सन्देश र त्यसपछि रामायण किनभने भानुभक्तको जन्मदिन आउन लागेको हुनाले थोरै भए पनि हामी रामायण यहाँहरू समक्ष आज प्रस्तुत गर्नेछौँ शुभ तब जन्म दिवस सर्वमङ्गलम् जय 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 तब सिद्ध साधनम् सुख शान्ति समृद्धि चिरजीवनम् शुभ तब जन्म दिवस सर्वमङ्गलम् शुभ तब जन्म दिवस सर्वमङ्गलम् जय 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 तब सिद्ध साधनम् सुख शान्ति समृद्धि चिरजीवनम् शुभ तब जन्म दिवस सर्वमङ्गलम् शुभ तब जन्म दिवस सर्वमङ्गलम् जय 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 तब सिद्ध साधनम् सुख शान्ति समृद्धि चिरजीवनम् शुभ तब जन्म दिवस सर्वमङ्गलम् हामी आजको अनुष्ठानको अन्त्यमा आइपुगिसकेका छौँ आज हामीलाई स्वामी चन्द्रेशजीले आफ्नो अमूल्य समय दिनुभएको छ स्टुडियोमा आएर यी सम्पूर्ण पक्षहरूको बारेमा चर्चा गरिदिनु भयो स्वामी चन्द्रेशज्यू को जन्म बंगालमा भएको हो उहाँ नेपालमा विक्रमसम्म 2025 सालतिर प्रवेश गर्नुभयो र 3 वर्षको नेपाल भ्रमण पश्चात काठमाडौँको नजिकै शिवपुरी पहाडमा तपस्या गर्दै 22 वर्ष त्यही पहाडमा बिताउनुभयो अहिले उहाँ बुढामेमीकण्ठ आश्रममा निवास गर्नुहुन्छ र अध्यात्म बाहेक साहित्य संगीत कला शिक्षा र सामाजिक उन्नतिमा पनि उहाँ सक्रिय रहनु भएको छ र आज उहाँले हामीलाई 2 पुस्तक उपहार दिनुभएको छ एउटा कुण्डलिनी जागरणसँग सम्बन्धित पुस्तक र अर्को रहस्य के हो भन्ने 2 पुस्तक यो रहस्य के हो चाहिँ पुस्तिकाको रूपमा रहेको छ र कुण्डलिनी जागरण चाहिँ
यो पुस्तककै रूपमा रहेको छ र स्वामी चन्द्रेशले लेख्नु भएका यी पुस्तकहरू हामीलाई उपहार प्रदान गर्नु भएकोमा स्वामी चन्द्रेशज्यूलाई धेरै धेरै धन्यवाद साधुवाद अर्पण गर्दछु र स्वामीज्यू यहाँ आइदिनु भयो धेरै धेरै धन्यवाद साधुवाद रेडियो कान्तिपुरको तर्फबाट मलाई अलिकति आफ्नो भावना व्यक्त गर्ने दिएको हुनाले सम्पूर्ण कान्तिपुरलाई म धन्यवाद दिन्छु र जनार्दनजीलाई त पहिलेदेखि नै म माया पनि गर्छु धन्यवाद पनि दिन्छु र जनार्दनजीको बुद्धि ज्ञान र उपस्थित बुद्धिको म जहिले पनि प्रशंसा गरेको हुन्छु नमस्कार सबलाई आदरणीय श्रोताहरू यहाँहरूले भर्खरै एउटा एसएमएस पनि पठाउनु भएको रहेछ यो यस बारेमा जन्मदिनको बारेमा कुरा लेख्नु भएको रहेछ यहाँ उहाँलाई पनि धेरै धेरै साधुवाद धन्यवाद कसैले फोन गर्नु भएको रहेछ धेरै